राजनीतिक नेतृत्वले विवादास्पद मान्छे छान्दा अख्तियारले काम गर्न नसकेको पूर्व प्रमुख आयुक्तको भनाई। प्रधानमन्त्रीकै संरक्षणमा भ्रष्टाचार मौलाएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको आरोप। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा विवादास्पद ओम्नी सहित 3 कम्पनी कालो सूचीमा। ओम्नीले 1 वर्षसम्म कुनै पनि खरिद प्रक्रियामा सहभागी हुन नपाउने। असोज 1बाट सबै दूरीमा सार्वजनिक यातायात सञ्चालन गर्ने यातायात व्यवसायीहरूको निर्णय। सवारी सञ्चालनका लागि सहजीकरण गरिदिन सरकारसँग माग। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौ हामी, हर सासको साथी बन्छौ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राजनीतिक नेतृत्वले विवादास्पद मान्छे नियुक्त गर्दा पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उदाहरणीय काम गर्न नसकेको अख्तियारका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले आरोप लगाउनु भएको छ। पछिल्लो 8-10 वर्ष यता अख्तियारले सानातिना मुद्दा लगाउने तर ठूला मुद्दाहरूलाई नदेख्ने प्रवृत्ति देखा पर्दा उदाहरणीय काम गर्न नसकेको उपाध्यायले बताउनुभयो। अख्तियारमा दक्ष मान्छेहरू नहुँदा आरोप पत्र सही ढङ्गले तयार नभएकाले साना मसिना मुद्दामा अख्तियार अल्झिएको आरोप लगाउँदै नेतृत्व चयन गर्दा नै होस पुर्याउन समेत सुझाव दिनुभयो। करिब 8-10 वर्षको चाहिँ नि इतिहास हेर्ने हो भने सन्तोषजनक छैन। किनभने अख्तियारकै मान्छेहरू चाहिँ नि अख्तियारको आयुक्त स्वयं नै मुद्दामा खेपिराखेका छन्, भ्रष्टाचारकै मुद्दा खेपिराखेका छन्। त्यसपछि चाहिँ नि तपाईको एउटा आयुक्तलाई चाहिँ नि अदालतले नै यसको योग्यता पुग्दैन भनेर चाहिँ नि त्यसलाई हटाइदियो प्रमुख आयुक्तलाई। त्यसमा पनि चाहिँ नि उसको बारेमा पनि धेरै विवादास्पद थियो। अर्को दुईटालाई चाहिँ नि एउटाले मुद्दै हालेको छ, भ्रष्टाचार मुद्दा परेको छ, स्वयं अख्तियारले नै हालेको छ। अर्कोको प्रश्नमा पनि चाहिँ नि तपाईको मुद्रा निर्मलीकरण विभागले कारबाही गर्दैछ। अनि त्यस कारणले चाहिँ नि यो कस्तो हो भने यी सबै व्यक्तिहरू चाहिँ विवादास्पद व्यक्तिहरू हुन्। अनि त्यसो भएको हुनाले यो अख्तियारले चाहिँ नि विगत 8-10 वर्षदेखि चाहिँ नि आफ्नो जुन गरिमा हो त्यो गरिमा राख्न सकेको छैन। उदाहरणीय काम गरेको चाहिँ नि देखिँदैन। अलिकति चाहिँ नि तपाईँको सानातिना मसिना केसेसहरूमा लागे देखिन्छ। अनि त्यसपछि चाहिँ नि तपाईँको त्यो स्टिङ अपरेसन भनिएको छ, त्यो स्टिङ अपरेसनमा पनि 2000-3000 मान्छे समातिराखेको छ। हुन त केही मुद्दाहरू ठुला मुद्दाहरू पनि लगाएको छ लगिकन त, तर धेरै जसो चाहिँ नि त्यस्ता मुद्दाहरू छन्। र तेस्रो अर्को एउटा जरुरी कुरो के हो भन्दाखेरि अख्तियारको आरोप पत्र चाहिँ नि अलिकति एक्सपर्ट मान्छेले नतयार गरे जस्तो देखिन्छ। त्यस कारणले चाहिँ नि त्यहाँ चाहिँ नि एक्सपर्ट मान्छेहरूको खाँचो भएको जस्तो मैले अनुभव गर्छु। राजनीतिक नेतृत्वले अख्तियारको प्रमुख आयुक्त छान्ने भएकाले गलत मान्छे नियुक्त गरेमा त्यसबाट निस्कने परिणामको जिम्मेवारी पनि सोही पदमा रहेका व्यक्तिहरूले लिनुपर्ने पनि उपाध्यायले बताउनु भएको छ। उहाँले अख्तियारको प्रमुख जस्तो व्यक्ति सडकबाट छान्ने नभई स्वयं प्रधानमन्त्री र विपक्षी दलका नेता समेत सहभागी रहने संवैधानिक परिषदको बैठकले छान्ने भएकाले राजनीतिक नेतृत्वले जिम्मेवारी लिनुपर्ने बताउनुभयो। अख्तियारमा नियुक्ति गर्दाखेरिको मान्छेको चाहिँ नि जसले नियुक्ति गर्ने हो त्यो मान्छेले होस पुर्याएर नियुक्ति गर्नु पर्यो। अनि त्यसमा चाहिँ नि तपाईँको त्यो तिनीहरूको जसलाई नियुक्त गर्ने हो त्यसको ब्याकग्राउन्ड पेपर पुरा खानतलासी गर्नु पर्यो। त्यो मान्छेको चाहिँ नि कहाँ काम गरेको थियो, कस्तो काम गरेको थियो, त्यसले कुन उदाहरणै प्रस्तुत गरेको थियो, विभिन्न ठाउँमा काम गरे होला त्यस्तो मान्छे, त्यसको के विगत थियो, त्यहाँ जहाँ काम गरेको थियो त्यहाँका मान्छेहरूले त्यसको के मूल्याङ्कन गर्छन्,
इत्यादि कुराहरू सबै कुरा अध्ययन नगरिकन चाहिँ मान्छे नियुक्त गर्न हुँदैन। विवादास्पद मान्छे नियुक्त गरेपछि त्यसको रिजल्ट पनि विवादास्पदै आउँछ। जसले नियुक्त गर्ने हो ती व्यक्तिहरू अब देशका चाहिँ जिम्मेवार व्यक्तिहरू हुन्, हामीले छानेर पठाएका व्यक्तिहरू हुन्। अब एकजना प्रधान न्यायाधीश बाहेक अरू सबैलाई त हामीले छानेरै पठाएको हो। जनताले नै छानेर त्यत्रो ठुलो पदमा पठाएका मान्छेहरूले नै नगरेपछि त अब कसको आशा गर्ने त त्यसो भए, होइन? स्वयं प्रधानमन्त्री त्यसमा बस्नुहुन्छ, विपक्षी दलको नेता बस्नुहुन्छ संवैधानिक परिषदमा। उहाँहरूले नै अब देशलाई चाहिने निष्पक्ष, राम्रो, गतिलो चाहिने तपाईँको विगत भएको उसको योग्यता पुगेको मान्छे र उस निष्कलङ्क मान्छेलाई, काम गर्न सक्ने मान्छेलाई छान्न सक्नु भएन भने अब सडकको मान्छेले त छान्ने होइन। अनि त्यस कारणले जिम्मेवारी उहाँहरूले लिनुपर्छ। उपाध्यायले जागिरे मनस्थिति र राजनीतिक दबावमा आउने व्यक्तिले कुनै पनि नतिजा दिन नसक्ने भएकोले काम गर्ने अठोट र लक्ष्य सही भएका व्यक्तिलाई मात्र नेतृत्वमा ल्याउन सुझाव पनि दिनुभयो। पहिले एउटा मिसन लिएर आउनु पर्यो। कुनै मान्छे अख्तियारमा जागिर खाएर आउँछु भनेर विचारले आउँछ भने त्यो बरु नआयो हुन्छ, है? त्यस्तो मान्छेले चाहिँ नि बरु नआयो हुन्छ, त्यहाँ दुर्नाम हुन्छ, केही काम गर्न सकिँदैन। अघि गरेको पनि मान्छेले रुचाउँदैन, आफूलाई चाहिने पनि खतरा पनि हुन्छ। तर केही म गर्छु देशका लागि, मेरो मिसन छ, म जन्मेको यही देशमा हुँ, म नागरिक हुँ, मैले गर्दा धेरै काम हुनसक्छ भन्ने मिसन एउटाले चाहिँ लिएर, एउटा उद्देश्य लिएर त्यसप्रति प्रतिबद्धता छ भनेदेखि त्यस्तो मान्छे मात्रै आउनुपर्छ मेरो विचारमा। जहाँसम्म खोज्ने कुरा हो मान्छे, त्यो चाहिँ खोज्दा फेरि खोज्नेहरूले पनि त्यसको पुरा ब्याकग्राउन्ड हेरेर अनि पछि मात्रै नियुक्त गर्नुपर्छ। अब आइसकेपछि त्यो नेतृत्वले यदि त्यसमा त्यो प्रतिबद्धता छ भने त्यसले नेतृत्व पनि दिन सक्छ। यद्यपि त्यसले मात्रै सबै कुरा निर्णय गर्ने होइन, तर नेतृत्व भनेको कुरा ठुलो कुरा हो। नेतृत्व दिन सक्दा फेरि अरूले पनि त्यो उदाहरणीय हुन जान्छ र अरू आयुक्तहरू पनि नियन्त्रणमा बस्न सक्छन्। राजनीति भनेको कुरा जहिले पनि तपाईँको शासन भनेको कुरा जहिले पनि अलिकति निरङ्कुश हुन्छ, जहिले पनि आफूले भनेका कुराहरू लाद्न खोज्छ। जुनसुकै चाहिने पार्टी आए पनि उसले चाहिने आफूले भनेको जस्तो गरोस्, प्रमुख आयुक्तले भन्ने चाहना गर्छ। त्यो चाहिने तपाईँको चाहिने ठिक होइन, तर अब व्यवहारमा त्यो छ। पछिल्लो समय अख्तियार प्रमुख आयुक्त भइसकेका व्यक्तिहरू नै अख्तियारको कारबाहीमा पर्ने, अदालतमा मुद्दा पर्ने, योग्यता नपुगेर अदालतले हटाइदिनु पर्ने लगायतका क्रियाकलापले अख्तियारको लोकप्रियता घट्दै गएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको संरक्षणमा भ्रष्टाचार मौलाएको आरोप लगाएको छ। खुद्रे मुद्दाहरू बोकेर अख्तियारले भ्रष्टाचार नियन्त्रणको डङ्का पिटे पनि प्रधानमन्त्रीको संरक्षणमा ठूला भ्रष्टाचारका काण्डहरू घटेको ट्रान्सपरेन्सी इन्टरनेसनलको आरोप छ। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयल निगमको जग्गा खरिद प्रकरणको फाइल तामेलीमा राखेपछि ट्रान्सपरेन्सी इन्टरनेसनलले यस्तो आरोप लगाएको हो। ट्रान्सपरेन्सी इन्टरनेसनलका अध्यक्ष खेमराज रेग्मीले प्रधानमन्त्रीको ओठे प्रतिबद्धता र व्यवहारका कारण भ्रष्टाचारीहरू संरक्षित भएको बताउनुभयो। बालुवाटार जग्गा प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण, ओम्नी प्रकरणमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले उहाँको संरक्षणमा भ्रष्टाचार मौलाएको पुष्टि हुने उहाँको भनाइ छ। भ्रष्टाचारको मूल भनेको चाहिँ राजनीतिक नेतृत्व तहबाट हुने भ्रष्टाचार हो। यो तलका खुद्रा मसिना भ्रष्टाचारलाई रोकेर वास्तवमा चाहिँ भ्रष्टाचार नियन्त्रण हुने होइन। यस सम्बन्धमा हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले बेला बखत म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, शून्य सहनशीलता अपनाउँछु भनेर भन्नुभयो, तर व्यवहारमा त्यो चाहिँ उतार्न सक्नु भएन। उहाँको भ्रष्टाचार विरुद्धको चाहिँ जुन बोली हो त्यो ओठे प्रतिबद्धता मात्रै देखियो, कार्यान्वयनमा देखिएन। निगमलाई अरबौँ रुपियाँ चाहिँ नोक्सान पुर्याएको छ भन्ने कुरा थाहा पाउँदै अब आज मुद्दा दायर गर्ला, भोलि मुद्दा दायर गर्ला भन्दै अन्तिम अवस्थामा आएर, अर्थात् अख्तियार प्रमुखको चाहिँ कार्यकालको अन्तिम समयमा आएर त्यसलाई महामारीको चाहिँ बेला पारेर त्यसको विरोध गरेर गर्ने अवस्था पनि नभएको अवस्थामा चाहिँ गुपचुप ढङ्गले दोषीहरूलाई उम्काउने खराब नियतबाट जुन चाहिँ फाइल चाहिँ तामेलीमा राखियो त्यसप्रति चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको चाहिँ व्यापक चाहिँ यो चाहिँ आपत्ति हो। सम्माननीय प्रधानमन्त्रीजीको के भयो भने
बोलाइ र गराइमा चाहिँ एक रूपता देखिएन। यसले गर्दाखेरि के भयो भने उहाँका नजिकका राजनीतिक तहमा भएका मानिसहरू अथवा उच्च ओहदामा भएका कर्मचारीहरूले मुलुकलाई जति लुटे पनि हुन्छ, हामीले चाहिँ प्रधानमन्त्रीज्यूबाट अथवा सरकारबाट संरक्षण पाउँछौँ र यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि केही चल्दैन भन्ने कुरो जस्तो देखियो। ट्रान्सपरेन्सीका अध्यक्ष रेग्मीले अख्तियार प्रमुख समेत सरकारको नीति निर्देशन अनुसार काम कारिन्दाका रूपमा परिचित हुँदै गएको आरोप पनि लगाउनु भएको छ। उहाँले अख्तियारका पछिल्ला कदमहरूले अख्तियारको औचित्य छ कि छैन भनेर शङ्का उब्जाएको समेत बताउनुभयो। ठूला भ्रष्टाचारका मुद्दाहरू तामेलीमा राख्दै जाने प्रवृत्तिले अख्तियारको औचित्य समाप्त हुने उहाँको चिन्ता छ। उहाँले राजनैतिक नेतृत्व तहको संलग्नता र नीतिगत निर्णयका नाममा हुने ठूला भ्रष्टाचारका मुद्दामा केन्द्रित रहेर भ्रष्टाचारीहरूमाथि निर्मम कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने माग समेत गर्नुभयो। विभिन्न चाहिँ प्रकरणहरू हेर्दाखेरि के देखियो भने उहाँ चाहिँ सरकारको लाचार छाया जस्तो मात्रै देखिनु भयो। सरकारले दिएको नीति निर्देशन बमोजिम काम गर्ने चाहिँ सामान्य कारिन्दा जस्तो चाहिँ देखिनु भयो। जसले गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो एउटा शक्तिशाली संयन्त्रको संवैधानिक निकायको चाहिँ एउटा त्यसको जुन गरिमा हो त्यो गरिमा पनि चाहिँ क्षय हुनु पुग्यो वास्तवमा। र यसको रहिरहनुको औचित्य छ कि छैन भनेर चाहिँ विभिन्न कोणबाट मान्छेहरूले शङ्का उठाएको स्थिति भयो। र अन्ततोगत्वा चाहिँ जुन यो चाहिँ आयल निगमको जग्गा प्रकरणमा चाहिँ फाइल तामेलीमा राख्ने र चाहिँ अपराधीहरूलाई त्यसमा पनि अरब रुपियाँभन्दा बढीको 1 अरब 34 करोड रुपियाँको चाहिँ हिनामिना भएको छ भन्ने चाहिँ प्रतिवेदनको आधार मान्यो भने पनि अरबौँ रुपियाँको घोटाला गर्ने भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने हिसाब किताबले फाइल तामेलीमा चाहिँ राखियो, जुन वास्तवमा मुलुकको लागि दुर्भाग्यपूर्ण कुराहरू हो। विवादास्पद कम्पनी ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेशनल प्राली ओबिसिआई सहित 3 कम्पनी कालो सूचीमा परेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले सोमबार सूचना जारी गर्दै ओम्नी सहित 3 कम्पनीलाई सार्वजनिक निकायको कुनै पनि खरिद प्रक्रियामा सहभागी हुन नपाउने गरी कालो सूचीमा राखेको हो। विभागले ओम्नी र अरुण कन्स्ट्रक्सनलाई 1 वर्षसम्म कुनै पनि खरिद प्रक्रियामा सहभागी हुन नपाउने गरी कालो सूचीमा राखेको छ भने बिटी टौदह फस्कु जेबीलाई 2 वर्षका लागि कालो सूचीमा राखेको छ। विवादास्पद ओम्नीले स्वास्थ्य सेवा विभागबाट कोरोना रोकथामको लागि प्रयोग हुने स्वास्थ्य सामग्री ल्याउने ठेक्का पाएको थियो। सम्झौताका शर्त अनुसार समयमै स्वास्थ्य सामग्री ल्याउन नसकेपछि विभागले चैत्र महिनामा नै धरौटी बापतको रकम जफत गरी कालो सूचीमा राख्न सिफारिस गरेको थियो। विभागले सिफारिस गरेका झण्डै 5 महिनापछि भदौ 28 गते बसेको सार्वजनिक खरिद अनुगमन कार्यालयको बैठकले कालो सूचीमा राख्ने निर्णय गरेको छ। यो निर्णयसँगै अब ओम्नीले 2078 साल भदौ 29 गतेसम्म कुनै पनि खरिद प्रक्रियामा सहभागी हुन पाउने छैन। 2 वर्षका लागि कालो सूचीमा परेको बिटी टौदह फस्कु जेबीमा भने 2 वटा भिन्न कम्पनी छन्। त्यसमा बिटी निर्माण सेवा 32 पुतली र टौदह कन्स्ट्रक्सन चालना खेल्छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले असोज 1 बाट सबै दूरीमा सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय गरेको छ। सरकारले खुल्ला गर्ने निर्णय नगरेपछि असोज 1 गते देशभर विश्वकर्मा पूजा गरेर महासंघ आफैले लामो, मध्यम र छोटो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय गरेको हो। करिब 6 महिनादेखि सरकारले कोरोना भाइरस रोकथामका लागि सार्वजनिक सवारी सञ्चालनमा रोक लगाएको छ। यातायातमा रोक लगाइएका कारण 11 लाख मजदुर, 30 लाख 60 हजार यातायात व्यवसायी र 45 लाख आश्रित परिवार सङ्कटमा परेको महासंघले जनाएको छ। महासंघ, नेपाल यातायात मजदुर सङ्घ, अखिल नेपाल मजदुर सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै सरकारले लामो तथा छोटो दूरीमा सवारी सञ्चालन गर्नको लागि सहजीकरण गर्नुपर्ने माग गर्दै सबै तहमा जानकारी गराएको र करिब 6 महिना सरकारको निर्णयलाई स्वीकार गरेर बसेको भए पनि अब भने सम्भव नरहेको उल्लेख गरेका छन्। उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले भदौ 25 गतेदेखि 26 सिटभन्दा माथिका बस चलाउन दिने गरी गरेको निर्णय समेत अव्यावहारिक भएको संयुक्त प्रेस विज्ञप्तिमा भनिएको छ। त्यस्तै विदेशबाट आएर होल्डिङ सेन्टरमा राखिएका नेपालीहरूलाई गृह जिल्ला पुर्याउने क्रममा सीमित व्यवसायीले अनुचित भाडा लिएको विषयमा समेत छानबिन गर्न माग गरेका छन्।
साताको दोस्रो दिन शेयर बजारमा सामान्य सुधार देखिएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 3.26 अङ्कले बढेर 1540.51 अङ्कमा पुगेको हो। दिनभर 190 कम्पनीको 86,31,000 किता शेयर 3 अर्ब 13 करोड 41 लाख रुपैयाँमा कारोबार भएको छ। यस दिन वाणिज्य बैंक, विकास बैंक, जलविद्युत, वित्त र म्युचुअल फन्ड बाहेकका सबै समूहको परिसूचक घटेको छ। कारोबार रकमको आधारमा नेपाल पुनर्बिमा कम्पनी आज पनि अग्र स्थानमा रहेको छ। कम्पनीको 19 करोड 93 लाख रुपैयाँ बढीको शेयर किनबेच भएको छ। दोस्रो र तेस्रो स्थानमा नेपाल बैंक र नेपाल लाइफ इन्सुरेन्स रहेका छन्। कारोबारमा लगानीकर्ताको ध्यान जलविद्युत कम्पनीतिर देखिएको छ। अरुण भ्याली हाइड्रो पावरमा सकारात्मक सर्किट लागेको छ। यता नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार व्यवस्थापन टिएमएसमा दैनिक जसो समस्या देखिएपछि अर्थ मन्त्रालयमा सोमबार छलफल भएको छ। छलफलको क्रममा हाल देखिएको समस्या तत्काल समाधान गर्ने गरी ठुङ्गिएको छ। दैनिक रूपमा अनलाइन प्रणालीमा समस्या आएपछि प्रधानमन्त्री कार्यालयले अर्थ मन्त्रालयलाई धितोपत्र बोर्ड र नेप्सेलाई बोलाएर छलफल गर्न निर्देशन दिएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राजनीतिक नेतृत्वले विवादास्पद मान्छे छान्दा अख्तियारले काम गर्न नसकेको पूर्व प्रमुख आयुक्तको भनाई। प्रधानमन्त्रीकै संरक्षणमा भ्रष्टाचार मौलाएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको आरोप। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा विवादास्पद ओम्नी सहित 3 कम्पनी कालो सूचीमा। ओम्नीले 1 वर्षसम्म कुनै पनि खरिद प्रक्रियामा सहभागी हुन नपाउने। र असोज 1बाट सबै दूरीमा सार्वजनिक यातायात सञ्चालन गर्ने यातायात व्यवसायीहरूको निर्णय। सवारी सञ्चालनका लागि सहजीकरण गरिदिन सरकारसँग माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।